यो जारमा फुल पानी छ माथि हामीले एउटा कार्डबोर्डको टुक्रा राखेका छौँ यसलाई हामीले यहाँ माथिबाट हेलो हेलो एकछिन यहाँ फोर्स लगाएर फोर्स लगाउँछौँ ल है टाँसियो हेर्ने किनभने यो तलबाट तलबाट त्यो हावाको प्रेसर माथि गइरहेछ भावा त्यो हावाको प्रेसरले चाहिँ यो कार्बन सोलर सिस्टम सोलर सिस्टमको को हो टिम हो क्याप्टेन सोलर सिस्टम सोलर सिस्टमको टिम क्याप्टेन